भोलि घर जानलाई कोसेली किन्न आएको यो कोसेली किन्न आएको पुस्तकारीहरू यो गुटपाकहरू किन्न आएको न्यु रोडमा त्यो इनड्राइभ गरेर गएको थिएँ प्लेन पनि आइरहेको रहेछ उता एयरको प्लेन एयरपोर्टसम्म न्यु रोडसम्म त्यो इनड्राइभमा गएर फेरि त्यहाँबाट यो सामान किन्यो अरे अनि कोटेश्वरमा यहाँनिर मलाई पहिला खाएर गएको एकदम मिठो खालको मोमो थियो कि एउटा शिखर मोमो भन्ने दामी थियो त्यहाँ मोमो खानलाई जानु पऱ्यो भनेर झरेको उता पारीतिर जानुपर्ने यहाँनिर यता वारी नै झारिदिँदो रहेछ त्यो जेब्रा क्रस गरेर गएर खायो अरे फेरि रुम जाने हो यहाँनिर पानी पर लागेको जस्तो भइरहेछ मौसम पनि बाइकमा हिँडेको थियो त्यो इनड्राइभमा बाइकमा हिँडेको भएर होला कपाल पनि तेरो नाम कट भएछ अब यहाँबाट जानुपर्ने मान्छे यति भिड छ गाडी यति भिड छ ठिक्क क्रस पनि भइसकेको छ अब गाडी कुद्यो अब एकछिन वेट गरेर यहाँबाट एयरपोर्ट यता पछाडि एयरपोर्टको अगाडि यहाँ कोटे सो त्यहाँनिर एउटा शिखर मोमो भन्ने छ कि यस्तो मिठो बनाएको थियो पहिला अहिले छ छैन थाहा छैन एकपल्ट गएर मोमो खाएर जानु मन लागेर यता आएको पाइन्छ पाइँदैन हो भोलि घर जाने तयारी हुँदैछ भोलि बिहान 4:30 बजे रेडी हुनु गाडी लिन आउँछु भन्दै थियो एयरपोर्टसम्म बसेको भएर हेरी ल्याउँछ त्यस्तै हो हाम्रो नेपालमा जे जसो तसो चल्छ काम चलिहाल्छ नडराउनेहरू गाडी कुद्दा चाहिँ सुई गइहाल्दो रहेछ अलिक डरला अब विचार गर्नेहरू चाहिँ अलिक उभिराख्नु परेको छ किन रिस्क लिनु भनेर हो के अरे गइदिन्छु म पनि पर्ला गइदिन्छु भनेको तर बाइकहरू यति आयो कि त्यो लेफ्ट टर्न पनि खुल्यो भने चाहिँ म छेकिन्छु पुरै लेफ्ट टर्न खुलिएको छैन यसरी राइट टर्न यता राइट टर्नको टोलीहरू छ एउटा गाडी आएको थियो कस्तो इसारा दियो जाउ भनेर नेपालीहरू सबै हुँदैछन् बिस्तारै राम्रो गाडीमा आएको मान्छेको व्यवहार पनि राम्रै जाउ भनेर सिग्नल दिँदै थियो क्या अनि यो बाहिर पानी परिरहेको भएर अनि 24 डिग्री सेल्सियस तापक्रम पनि देखाइरहेको थियो क्या त्यो उयसमा मोबाइलमा इन्टरनेटमा अन्त अनि चिसो होला बाइकमा हिँड्नलाई चिसो हुन्छ होला भनेर फुल बाउला भएको गर्मी हुने खालको कपडा लाएर आएको बाहिर रहेछ गर्मी यहाँ अब गर्मी भइरहेछ अझै तातो मोमो खाइयो भने के हुने हो थाहा छैन ए मोमो पस यहाँ रहेछ नि मोमो पस ए शिखर मोमो भन्नु प्राय मिठो थियो पहिला चाहिँ अहिले चाहिँ कस्तो छ थाहा छैन ठुलो भाँडामा टन्न पकाइरहेछ हेरौँ यहाँ भिड चाहिँ यस्तो भिड छ नि यो मोमो खाने ठाउँमा यस्तो भिड छ मान्छे जता मान्छे मोमो खाने ठाउँमा लास्टै भिड छ यो चाहिँ टोकन अरे पैसा तिरेपछि आउँछ त्यो दिएर अनि मोमो खानु यो भिड भएको चाहिँ मान्छेले मोमो खाएर त्यत्तिकै हिँडिदिन्छ भनेर पहिले पैसा तिरेपछि यो निलो टोकन अरे यो के कोकको बोतल कुच्या के अरे बिरको कुच्याएको है यो दिँदो रहेछ अनि त्यसपछि मोमो दिने अब एकछिन वेट गर्नु कति बेला आउँछ त्यसपछि मोमो आइसकेको छ मोमो सुप हालेर खाएको हालिनु तपाईँको आएन मोमो चाहिँ एक प्लेटमा 10वटा हुन्छ नि त 9वटा मात्रै आएछ क्या अनि गनेर 9वटा मात्रै भएछ खै अचेला 9वटा मात्रै हो एक प्लेटमा भनेको त्यो बहिनीले होइन 10वटै हो अरे अनि पछि फेरि एउटा ल्याएर थप्छ क्या बिग साइजको मोमो एकदम टेस्टी टाइपको कोरिया बस्नु उता विदेशमा हुन्छ यहाँको मोमो खुब याद आउँछ नेपाल गयो भने चाहिँ यहाँको मोमो खाएर मात्रै जाने सोचिरहेको थिएँ त्यही भएर फेरि आएको आज खाँदैछु एकदम दामी छ पप मोमो है फेरि
मोमो खाएको लास्टै पिरो भयो क्या चिसो खानु पऱ्यो भनेर यो पहिला बसतिर खाँदा त 15 रुपियाँ सिम्पल उठाएको नि त अहिले त 70 रुपियाँ भन्दो रहेछ क्या त्यही बसमा खाएको यहाँ पछाडि बस्नुभएको अङ्कलले ठेलदिनु भयो क्या नाकतिर गयो ठेली खाँदैछु मिठो छ तर मोमो खाएर निस्केको हात मुख सबै चिल्लो भयो 6 बजेको रहेछ हल्का साँझ पर्न लागेको जस्तो भइरहेछ है अनि मोमो पसलमा कोही चाहिँ त्यो टोकन सानो स्टिलको गोलो बनाएको रहेछ त्यसलाई ठोक्दै बसिरहेको थियो टङ टङ पार्दै अब छिटो ल्याऊ भनेर होला रमाइलो भयो मोमो खायो मिठो थियो मोमो त अब घर जानु पर्ने नेसनल एयरपोर्ट अगाडिको गेट अगाडिबाट पनि अलिकति भित्र जानुपर्छ होटल चाहिँ त्यही भएर इनड्राइभमा जानु थियो होला धेरै पैसा पनि लाग्दैन 100-150 रुपियाँ कति लिन्छ त्यसको लागि भिडियो बन्द गर्नुपर्छ इनड्राइभ बोलाउनको लागि कोटेश्वरबाट चाहिँ यता इनड्राइभमा आउँदाखेरि 73 रुपियाँमा देखाएको थियो तर मैले 100 रुपियाँ दिएर आएको 73 रुपियाँमै आउन मिल्दो रहेछ क्या यसरी इनड्राइभमा आउँदा चाहिँ त्यो बस स्ट्यान्डबाट यहाँ आफू बसेको ठाउँसम्म आउँदाखेरि जम्मा 73 रुपियाँ अथवा 75-70 रुपियाँ भनौँ न त्यसरी लिँदो रहेछ बाइकमा छिटो पनि भयो सजिलो पनि भयो हिँडिराख्नु पनि परेन नेपालमा यो इन्ड्रा ठाउँ हो भन्नेहरू कस्तै सुरु गर्यो राम्रो गरे रहेछ अनि त्यही माथि यिनीहरूको चाहिँ फेरि कम्पिटिसन पनि एकदम धेरै रहेछ अहिले यङ हो कि खोइ के भन्ने पनि आज अरे यस्तै यो इनड्राइभ पठाओ जस्तै 2-3 वटा अनि झन् सुविधालाई राम्रो सस्तो बनाउने एकदम खोजिराखेको रहेछ यिनीहरूले त्यसो हुँदा यो सेवा लिनेलाई पनि सजिलो भयो दिनेलाई पनि एकदमै राम्रो सजिलो रहेछ हाम्रो नेपालमा यो कन्सेप्ट कस्तो ल्यायो एकदम राम्रो कन्सेप्ट ल्याएको रहेछ यसरी अहिले रुममा आयो अब म चाहिँ भोलि घर पनि जानुपर्ने छ घर जानको लागि तयारीहरू गर्ने हो भोलि 4:30 बजे जाने भनेको छ रेडी हुनु भनेर भनेको थियो बिहानै 4 बजेतिर उठेर रेडी हुनुपर्छ त्यसकारण टाइम लाग्न सक्छ अहिले लगेजहरू टक्क प्याक गरेर ठिक्क पारेर राख्ने हो अनि सुत्ने हो त्यसपछि खिच्नलाई लायक खालको दृश्यहरू देखेछ भने खिच्दै घर पुग्ने हो आजलाई चाहिँ यति नै आज चाहिँ सोमबार यहाँको 25 सेप्टेम्बर 22 तारिकको बेलुकाको 7 बजिसक्यो यो भ्लग यति नै गरेर त्यसपछि भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ।